आज गोर्खा शहीद सेवा समिति सुकिया पोखरी शाखाद्वारा शुक्रबारे हाट सुके पोखरी बजारमा साथै नेपाल सीमावर्ती क्षेत्रहरूमा गाउँ बस्तीको व्यापारीहरूलाई कोरोना महामारीको यस तेस्रो प्रकोपसँग सामना गर्न मास्क साथै सेनिटाइजर वितरण गरेको जानकारी प्राप्त भएको छ। टाढाबाट आएका नेपाल अनि हाम्रै गाउँ बस्तीका जतिजना व्यापारीहरू आउनु भएको छ उहाँहरूलाई आज हामीले मास्क अनि सेनिटाइजर वितरण गर्यौँ र यसरी नै हामी यही कार्य हामी ब्लक अनि थानासँग मिलेर पनि अगाडि हामी गरिरहनेछौँ र हामी सबैलाई यो आह्वान गर्दछौँ कि यो पेन्डेमिकको प्रोटोकल सबैले फलो गरिदिने अनि सबैले नै मास्क लगाएर आज भिडिदिने हामी यही नै अनुरोध गर्दछौँ। Oh, yeah, dia. Nah, dia dah nak.